पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्न थालेपछि अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेको छ। कोरोना महामारी मात्रै नभई अन्य बिरामीहरूका लागि आवश्यक पर्ने अक्सिजनको अभावले अहिले अस्पतालहरूले बिरामीलाई भर्ना समेत लिन छाडेका छन्। अस्पतालमा एकातिर बेडको अभाव छ भने अर्कोतिर अक्सिजनको अभावले बिरामीहरू दिनौ छटपटिएर मर्ने अवस्था छ। तर सम्बन्धित निकाय यसप्रति तदारुकता नदेखिँदा अक्सिजनको अभाव झन बढेको हो। एक रिपोर्ट। रूपन्देहीमा 3 अक्सिजन उत्पादन कम्पनीहरू छन्। कुनै प्राविधिक समस्या नभएमा एउटाले करिब 500 सिलिन्डर दैनिक र अन्य दुईले 300-300 सिलिन्डर गरी दैनिक 1100 सिलिन्डर अक्सिजन ग्यास उत्पादन गर्ने गरेका छन्। यता रूपन्देहीमा सनाठुला गरी अक्सिजन ग्यास खपत गर्ने करिब 1 दर्जन अस्पताल छन्। तीमध्ये सरकारी 2 र निजी 3 गरी हाल 5 अस्पताल जसले कोरोनाका बिरामीहरूको उपचार गर्दै आएको छ ती अस्पतालहरूले बढी अक्सिजन ग्यास खपत गरेका छन्। हाम्रो गाउँपालिकाहरू, नगरपालिकाहरू अनि भैरहवाका युनिभर्सल कलेज, बुटोलको लुम्बिनी प्रादेशिक हस्पिटल, क्रिम्सन हस्पिटल लगायतका हामीले आफ्नो उत्पादन अनुसारका सबैलाई डिभाइड गरेर कहाँ कतिको चाप छ त त्यही अनुसार हाम्रो क्षेत्रबाट त्यसरी सहयोग गरेर बाँडेका छौँ। अन्य समयमा 100 सिलिन्डर अक्सिजन बाहेक पुग्ने युनिभर्सल मेडिकल कलेजलाई बुधबारका दिनसम्म दैनिक 500 सिलिन्डर अक्सिजन ग्यास आवश्यक परेको थियो। भैरहवा स्थित भीम अस्पतालमा 25 बेडको कोरोना विशेष कक्ष थियो। गत बुधबारदेखि बिरामीको संख्या बढेर बाहिरै उपचार हुन थालेपछि बेड बढाएर 56 पुर्याइएको छ। तर यो पनि पर्याप्त संख्या होइन, जसकारण अहिले पनि बिरामीले बेड नपाएर भुइँमै पल्टिएर उपचारका लागि हालाप विलाप गरिरहेका छन्। यसकारण भीम अस्पताललाई अहिले 200 सिलिन्डर अक्सिजन ग्यास आवश्यक पर्ने अवस्था छ। यसै त संख्या कम भएको अवस्थामा घर घरमा सिलिन्डर र अस्पतालको सिलिन्डर रोटेसनै मिलेको छैन। त्यस कारणले पनि अब फ्याक्ट्रीहरूसँग उत्पादन गर्ने क्षमता हुँदाहुँदै पनि भरिने अवस्था छैन भने अर्कोतर्फ हाम्रोमा अहिले भएका फ्याक्ट्रीहरूमा पनि अहिलेको माग अनुसारको उत्पादन क्षमता पनि छैन। लुम्बिनी प्रदेशको एकमात्र प्रादेशिक अस्पताल बुटवलमा बिरामीको चाप बढेपछि अक्सिजनको माग दैनिक 400-410 सिलिन्डर भइरहे पनि हाल 300 सिलिन्डर मात्रै उपलब्ध छ। अन्य कतिपय जरुरी रहेका बिरामीहरूलाई समेत अक्सिजन ग्यास सिलिन्डर छैन। अक्सिजन अभावकै कारण कतिपय बिरामीको अवस्था निकै गम्भीर बन्न थालेको छ। हाम्रो बचेला भन्ने चान्स छैन। अब एउटा अक्सिजन लगाउने मान्छे 1 घन्टापछि आयो, त्यहाँ अक्सिजन लगाइदिन, मसित अलरेडी छ अक्सिजन भने पनि 1 घन्टापछि आउँछ त्यहाँ, भनेपछि त्यो मान्छे मर्दैन भने कसरी बाँचै जान्छ यो हस्पिटलबाट? गाह्रो भइरहेको छ अहिले। त्यो दिन भयो अस्ति बहिनीको यस्ता थियो र घरमा मैले 22,000 पैसा खोजेर पठाएर उपचार गरेर ल्याएको, अस्तिसम्म त बिहानसम्म थियो, अहिले खोज्दा खोज्दा नपा धन बहिनीको घरबाट राखेको एक्स्ट्रा लगेर बहिनीलाई मैले धन्न बचाएँ। अब आधी छ, अब कहाँ खोज्न जाऊँ? म विद्युतको पनि उचित व्यवस्थापन नहुँदा कतिपय उत्पादकहरूले मेसिन सञ्चालन गर्न समेत पाएका छैनन्। अवस्था यस्तै रहने हो भने मागभन्दा आधा मात्रै पूर्ति हुँदा अक्सिजन ग्यास अभावकै कारण बिरामीहरूले ज्यान गुमाउनुपर्ने अवस्था धेरै टाढा छैन। बेलैमा सरकारले ध्यान दिन नसक्ने हो भने अवस्था झन भयावह हुन सक्छ। न्युज 24 का लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुब्रेको रिपोर्ट।